सो गुड मर्निङ गाइज। अहिले छु म चेट्ट लाएर काठमाडौँ र अझ म जाँदैछु बुटोलतिर। वेलकम ब्याक टु माई युट्युब च्यानल। सो अहिले म चट्ट लाएर छु नागढुङ्गामा होइन। अब यहाँबाट चाहिँ म ननस्टप मलेखुसम्म जान्छु। मलेखुसम्म चाहिँ अनएस्टिमेटेड टाइम अलमोस्ट 2 आवर 2 घन्टामा त पुग्छु होला। अब जाउँ, अब अलि उज्यालो भएपछि भेट्नुपर्छ। हाइट ल नागढुङ्गाको ओह्रालो सुरु है त। अझै नाइट बसहरू भएर होला होइन, नाइट बसहरू आउँदैछ नि त। अलिक गाह्रो हुन्छ क्या, यिनीहरूले पेल्छ, अलि ठाउँ पाउँदैन। उज्यालो पनि भयो होइन, चट्ट लाएर यो बाटो देख्दा म बेकारमा बाइकमा आए जस्तो पनि भइरहेको छ। 3-4 गियरभन्दा माथि लग्न पनि पाएको छैन। यो कहाँ आएँ म अहिले, नौबिसे आएछु र पृथ्वी हाइवे भनिन्छ यसलाई चाहिँ होइन। चट्ट लाएर पृथ्वी राजाले बनाएको भएर होला। आइएम नट स्योर है, त्यत्तिकै भने फेरि ट्रोल पनि बन्न सक्छ आजभोलि त। अनि चट्ट लाएर म अब यहाँबाट स्पिड पनि कुदाएको छैन, किनभने मलाई चिसो लागिरहेको छ यत्रो भित्रबाट लाउँदा। अनि यो बाहिरको ज्याकेट लाउँदा पनि चिसो भइरहेको छ। अनि बाटोको हालत पनि त्यस्तै छ। अब कोही अब गाडी लिएर बाइक लिएर आउँछु भन्नुहुन्छ भने चाहिँ नआउनु नै भन्छु। मलाई यहाँ दुःख भइरह्यो यो बाटोमा चलाउन। अहिले त धेरै राम्रो पाएको यत्तिको मैले त चेट्ट लाएर। स्पिड कुदाउने होइन, मलाई ढिलो पनि भएको छैन, मलाई कोही ट्रेन छुट्ला भन्ने पनि चिन्ता छैन होइन। किन कुदाउनु? ग्रेटर द स्पिड ग्रेटर द रिक्स, लोअर द स्पिड लोअर द रिक्स हो बाबाले भन्नुहुन्छ कि, त्यही भएर मैले पनि भने अब। चट्ट लाएर बाटोको हालत त्यस्तै छ होइन। चिसो मौसम, तातो कफी खान रोक्नु पर्यो भनेको भिडभाडमा अलि मजा हुन्न क्या। सबैभन्दा बेस्ट भनेको होइन यो ट्राभलिङमा चाहिँ मोटरसाइकल नै हो क्या। जति जे गरे पनि यस्तो मजा आउँछ आम्मामा। सो मैले चाहिँ अस्ति भर्खर सर्भिसिङ गरेँ है। सर्भिसिङ गरेपछि पनि बाइक कति किलोमिटर, 10 दिनमा 120 किलोमिटर जस्तो चला होला मैले, 10 दिनमा 120 होइन। अनि त्यसपछि चट्ट लगाएर यहाँ टर्निङ छ, ओभरटेक नगरौँ। अनि त्यतिखेर चाहिँ क्लच प्लेट पनि फेर्नु पऱ्यो क्या मेरो त। के हो अब क्लच प्लेट फेर्नुपर्छ भन्छ। यति 2 वर्ष भयो बल्ल बाइक किनेको। अब यस्तो लङ टुरहरू हिँडिरहेको नि त म। लङ टुर भन्दा नि के भन्ने, 300 किलोमिटर पनि के लङ टुर हो। यहाँबाट पोखरा यहाँबाट बुटो लङ टुरै होइन खास वास्तवमा, यो सर्ट टुर हो। चिया खान जानेवाला टुर हो क्या यो भने। अनि त्यसपछि चाहिँ अब त्यही भने हाइवेहरूमा फ्रिक्वेन्टली हिँडिरहेको छु। पावर त चाहिन्छ ओभरटेकहरू गर्न। वेट अ मिनट। अनि त्यसपछि यस्तो केसमा चाहिँ अब पुगेन भने त अब के लोभ गर्नु नि होइन। बाइकमा हुन्छ फेरिदिनु भने, क्लच प्लेटहरू फेरेँ, सबै नर्मल सर्भिसिङहरू भयो होइन, मजा आयो। अहिले चाहिँ बाइक स्मुथ चलिरहेको छ क्या। अनि बाइक मेन्टेन गर्नु चाहिँ टाइममा परिरहेको छ। मैले चाहिँ मेरो बाइक कति 8 महिनामा बल्ल सर्भिसिङ गरेँ। 8 महिनामा पनि मैले कति किलोमिटर चलाएको थियो भन्दा लगभग मैले 3100 किलोमिटर 8 महिनामा जम्मा। किनकि यो वर्ष म 1 वर्ष जति म लङ टुरहरू कतै पनि गइनँ क्या। एकदम कम्प्लिटली ढाडको लागि रेस्ट पनि दिएको थियो। अहिले चाहिँ ढाड पनि कम्प्लिटली रेस्ट मतलब सन्चो भएको छ होइन। सो अहिले चाहिँ होइन म यो कुन ठाउँ हो कुन्नी रोदी घर भन्ने छ, गजुरी भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि बाइकलाई यसो 5 मिनट जति सेलाउनु दिउँ र अगाडिको सर्टहरू 1-2टा राखौँ भनेर चाहिँ यहाँ रोकेको छु। एकदम चिसो भइसकेको छ क्या। अनि पुरै देख्न सक्नुहुन्छ हुस्सु छ है। अब चाहिँ यहाँबाट चाहिँ म मुगलिन होइन मलेखु गएर चाहिँ रोक्छु, अहिले पनि भनिसकेँ।
मात्र पुग्छ 2500-3000 को तेलले भनेपछि त फाइदा के रहेछ? घुम्नमा फाइदा रहेछ। के गर्छ? सो हेलो गाइज, अहिले चाहिँ म कहाँ आएको छु भन्दा नारायणघाट मुगलिन सडकमा आइपुगेको छु र यो चाहिँ 12 बजेदेखि 4 बजेसम्म बन्द हुन्छ। अहिले चाहिँ मार्च 2, 2023 यतिखेर है, यो टाइम पिरियडमा चाहिँ अहिले 12 देखि 4 बजेसम्म बन्द हुन्छ र त्यही भाइ साहब र त्यही टाइम अनुसार चाहिँ हजुर आउनु होला है। 12 देखि 4 को बिचमा चाहिँ यो रोडमा पर्ने गरी नआउनु होला, किनकि यहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। चट्टा लाएर होइन, मैले देखाउँछु, किनकि एउटा पहाड नै फोर्दैछ त्यो बाटो ठुलो बनाउनको लागि। ओ सेट आई हेभ टु गो हियर ओके कम अन गो। ओ भाइ, मेरो यही पहाड हो फोड्न लागेको। सो भर्खर चाहिँ मैले होइन त्यहाँ एउटा ठाउँमा चाहिँ फोटोहरू खिचेँ। त्यहाँ दुईजना दाइहरू भेटिनु भएको थियो। म दाइहरूलाई दाइ एउटा फोटो खिचिदिनु न भने, अनि उहाँहरूले चाहिँ फोटो खिचिदिनु भयो। यहाँ मैले यो भिडियोमा राख्नु मिल्छ भने चाहिँ फोटो ठक्क राखिदिन्छु होइन। ठ्याक्कै एउटा मेमोरीको लागि कि म जहाँ जतिखेर बाइक चलाए पनि आफ्नो र बाइकको एउटा फोटो चाहिँ मैले जहिले पनि खिचिरहेको हुन्छु के, किनकि यही त हो नि मेरो प्यारी भनेको होइन। चट्टा लाएर म चाहिँ नारायणघाट आइपुगेको छु होइन, एज यु क्यान सी। अब यहाँबाट कहाँ छ भैरवा 115 भनेपछि बुटोल चाहिँ 106 107 जति छ होला। अब यहाँबाट चाहिँ चट्टा लाएर जाउँ। हात पुरै दुख्यो यो भाग त। सिधै अब खत्राङ खुत्रुङ बाटोमा भेटौँला। के भएको दाइ? केले